यो बन्दै गरेको गणेशको मूर्ति हो गोरखनाथ मन्दिर परिसरमा। यो गोरखनाथ मन्दिरमा बन्दै गरेको गणेशको मूर्ति लगभग बनिसकेको छ होइन। यहाँ यी फोटो खिच्नेहरूको यहाँ धेरै भिड हुने गर्छ। कहाँ कोरोनादेखि डराउनु भनेको कोरोनादेखि जानु पर्छ भने एक दिन जाने शरीर हो, जाने ढुक्क भइहाल्छ हो कि होइन? भोलि पनि जाने हो, आजै पनि जानु छ भने आजै पनि जानु। उहाँको डेट कति लेख्नु भएको छ त्यो डेटसम्म जस्तो भए पनि लानुहुन्न। त्यो डेट पुगेको छ भने अहिले कहिले लानुहुन्छ? त्यो डेट छ भने जस्तै रोग आउन् भेद आउन् जस्तै भोलि गठा बारुन चलुन् केही हुन्छन् हुँदैनन्। डेट सिद्धिएको छ आनन्द डेट छरिएको डर दिनु हुँदैन। आगे आगे गरब जागे कडा बनाउन यत्रो गोलो पो भएर छ। स्टेडियम फुटबल बन्दै गरेको भैरव हस्पिटल।